हेलो एन्ड नमस्ते उलिस्टरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश, फेरि पनि आज तपाईँहरूको अगाडि बोयाको नयाँ दुई किसिमको माइक तपाईँहरूको अगाडि लिएर आएको छु। आज मैले जुन दुईवटा माइक लिएर आएको छु, यो माइक्रोफोन तपाईँले हेर्दा पहिलाको माइकभन्दा अलिक भिन्न देख्नुहुन्छ। जुन चाहिँ हामीले चाहिँ यो क्यामरामा राखेर चाहिँ हामीले जुन लाइभ सुटिङ गर्नेको भन्दा चाहिँ यो चाहिँ स्टुडियोमा युज गर्ने माइक छ, जुनलाई चाहिँ हामीले एउटा युएसबी कनेक्टरबाट युज गर्न सक्छौँ भने एउटालाई चाहिँ हामीले चाहिँ अर्को नर्मल एसएलआर कनेक्टरबाट युज गर्न सक्छौँ। दुई किसिमको जुन माइक छ, दुई किसिमको बेग्लै बेग्लै पर्पज हुन्छ, जसले गर्दाखेरि चाहिँ आज दुईवटा माइकमा कसरी बटनमा आएको छ र कस्तो हुन्छ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेछु। सबैभन्दा पहिला हेरौँ यो M1000 भन्ने मोडल हेरौँ। अब हामी तपाईँले हेर्दिनुहुन्छ M1000 मोडल हेर्नुहुन्छ भने यो चाहिँ एकदम लार्ज डायफ्राम कन्डेन्सर माइक्रोफोन हो, जसलाई चाहिँ हामीले यहाँ देख्दै हुन्छ। मजाले अगाडि फिल्टर पनि छ, माइक्रोफोन पनि छ, पुरा हेर्दै लुक्स खतरा एकदम स्टुडियो जस्तो फिल आइरहेको छ भने यसलाई चाहिँ हामीले घरमा लगेर नर्मल हाम्रो जुन ज्याक हुन्छ 3.5 ज्याकको कनेक्टरबाट माइक्रोफोन इन गरेर चाहिँ हामीले यसमा रेकर्ड गर्न सक्छौँ भने यो अर्को हामीसँग चाहिँ छ PM700, जुन यो पनि तपाईँले हेर्दिनुहुन्छ यो पनि युएसी माइक्रोफोन हो। यो चाहिँ भनेपछि यसलाई पनि हामीले घरको होम स्टुडियोमा या कुनै पनि लाइभ च्याटिङ गर्नु पऱ्यो भने या स्काइपमा बोल्नु पऱ्यो भने या कुनै पनि किसिमको कम्प्युटरमा जोडेर चलाउनुपर्ने माइकमा चाहिँ यसलाई हामी युज गर्न सक्छौँ। इभन हामीले आफ्नो गीतहरू रेकर्ड गर्नुपर्ने छ, भोइस रेकर्ड गर्नुपर्ने छ भने पनि यसलाई युएसबी जोडेर चाहिँ हामी कम्प्युटरमा हाम्रो जे पनि भोइसलाई रेकर्ड गर्न सक्छौँ। अब हेरौँ सबैभन्दा पहिला यो बक्साभित्र के आउँछ। बट्टा खोल्दैछु म, बट्टा खोलेपछि हेरौँ यहाँभित्र कालो चट्ट मजाको फोमको प्याकमा सामान छ। यो फोम निस्क्यो, वाव, भित्र त असाध्यै मजाको चिज छ। तपाईँले हेर्दै हुनुहुन्छ यो हो अहिले हाम्रो बोयाको माइक, यसरी आउने रहेछ। र बोयाको माइकमा हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो XLR कनेक्टर हो, जसलाई चाहिँ हामी कनेक्ट गरेर चाहिँ हाम्रोसँग घरमा भएको मिक्सरमा जोडेर चाहिँ हामीले भोइस रेकर्ड गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने यसमा एउटा हामीलाई केही वासरहरू पनि दिएको छ। त्यस्तै यहाँ हुन्छ भने यो चाहिँ हाम्रो यो ट्राइपडमा या कुनै पनि चिजमा स्क्रु गरेर अड्काउने चिज हो, जसलाई चाहिँ हामीले यसरी राखेर आफ्नो चट भोइस गीतसित गाउनु पऱ्यो भने मजाले गाउन सकिन्छ यसमा भने। यो यसमा यो सिस्टम आयो भने यसमा अरू के छ बट्टाभित्र हेरौँ। बट्टाभित्र हेर्दै जाँदैछौँ हामी, यसभित्र बट्टाभित्र बुक दिएको छ कसरी चलाउने भनेर। बट्टाभित्र हेर्नुहुन्छ भने चाहिँ खास त्यस्तो केही पनि छैन, नर्मल मेनुअल छ यसमा। र यसलाई कसरी चलाउने र के गर्ने भन्ने कुरो र यसको स्पेसिफिकेसन बारेमा यसमा दिएको छ, जसलाई चाहिँ कसरी हामीले माउन्ट गर्छौँ, कसरी जोड्छौँ भन्ने कुरा छ। माउन्ट गरेर जोड्नको लागि चाहिँ हामीले यहाँनिर यसको यो पोर्ट यो गरेपछि यो जुन केबल चाहिँ हाम्रो घरमा भएको या स्टुडियोमा भएको चाहिँ मिक्सरसँग कनेक्ट गर्न सक्छौँ, या यसको अर्को सानो कन्भर्टर लिएर हामीले हेडफोन ज्याक जस्तो चाहिँ माइक्रोफोनको ज्याक 3.5 जोडेर पनि हामीले गीतहरू या माइकहरूमा रेकर्ड गर्न सक्छौँ। र यो हेर्दा चाहिँ एकदमै सोलिड ह्याबी छ। र तपाईँ हेर्नुहुन्छ माइक्रोफोनभित्र कुन ठुलो साइजको माइक्रोफोन छ, जसले गर्दा चाहिँ साउन्ड क्वालिटी रेकर्ड गर्न चाहिँ एकदम सही हुन्छ। र अगाडिपट्टि फिल्टर पनि दिएको छ, किनभने फिल्टरबाट हामी अगाडिबाट बोल्दाखेरि हामीसँग भएको अलिक स्यास्यासुसु या कुनै पनि त्यस्तो थुकहरू या हुन्छ नि मुखबाट निस्किने केही कुराहरू पनि नजास् भन्ने एउटा फिल्टर पनि यहाँ दिएको छ, जसले गर्दाखेरि चाहिँ साउन्ड क्वालिटीमा अलिकति बढी स्यास्याहरू पनि आउँदैन, जसले गर्दा राम्रो साउन्ड पनि आउँछ भने। यो एउटा अप्सन हामीसँग छ भने, अर्को अप्सनमा हेर्नुहुन्छ भने होम स्टुडियोको लागि अर्को अप्सन हामीसँग चाहिँ युएसबी माइक पनि छ। युएसबी माइकमा चाहिँ यो PM700 भने बोयाको माइक हो। र यो बोयाको माइकको बट्टा खोल्दैछु म, अब बट्टा खोलेर हेरौँ। अब यहाँ पनि सही प्याकिङसँग आएको छ, थाक्कै निकालेँ मैले। ओहो, उयो उल्टोतिरबाट खोलेँ कि सुल्टोबाट खोलेँ थाहा भएन। चट्ट माइक यस्तो सही तरिकाले राखेको छ यहाँनिर। र यो थियो माइक, माइकभित्र अरू के आउँछ कि खालि एउटा केबल छ। र त्यसपछि यो बट्टा मैले निकालेँ, बट्टामा केही पनि छैन। अब बट्टाभित्र आउने यही माइक एउटा हामीसँग यहाँ छ भने अर्को माइकलाई कनेक्ट गर्ने हामीसँग युएसबी केबल दिएको छ। र यो यसलाई पनि हामी के गर्न सक्छौँ भने यहाँ माइकको सानो युएसबी केबल कनेक्टर छ, यसलाई यहाँ हामी जोड्दिनँ, यसलाई लगेर हामी कम्प्युटरमा जोड्ने भयो भने। र यहाँ हेर्नुहुन्छ भने एउटा सानो पोर्ट पनि दिएको छ, यो पोर्टमा चाहिँ हाम्रो इयरफोन लगाएर साउन्ड कस्तो रेकर्डिङ हो भने पनि हेर्न सक्छौँ भने। यहाँ स्क्रु दिएको छ, जसले गर्दा चाहिँ स्क्रुबाट हामी स्ट्यान्डमा पनि राख्न सक्छौँ भने। यसको आफ्नै स्ट्यान्ड पनि यसलाई यसरी चट्ट घुमाएर हेर्नुभयो कस्तो मजा आएको छ, यसलाई राख्ने कुन एङ्गलमा राख्ने भन्ने कुरो यहाँ राख्न सक्छौँ। र यसमा हेर्नुहुन्छ भने चाहिँ भोल्युम तलमाथि गर्ने, म्युट गर्ने यसमै छ भने पनि यहाँनिर चाहिँ हामीले कति गेन दिने अनि कुन लेभलको प्याटर्नमा हामीले भोइस राख्ने भन्ने कुराहरू पनि यहाँ दिएको छ। तपाईँलाई डाइरेक्ट यहाँबाट कुरा गर्ने कि सराउन्डिङ गोल लिने कि होइन, जे छ हाम्रो माइक्रोफोनको सेटिङहरू चाहिँ यहाँ प्याटर्न चाहिँ यहाँबाट मिलाउनु मिल्छ भने
भोल्युमको लेभलको गेन चाहिँ हामी एउटा मिलाउन सक्छौँ भने हामीले हेडफोन यहाँ राखेर सुन्दाखेरि भोल्युम कुन लेभलमा सुन्ने भन्ने पनि छ र कहिलेकाहीँ रेकर्ड गर्दै केही चिज हामी बोल्नु पऱ्यो भने यहाँ म्युट गरेर पनि हामीले राख्न सक्छौँ भने यो त्यो किसिमको माइक्रोफोन पनि अहिले बोयाको आएको छ। यो हेर्दै एकदमै मेटलको सोलिड माइक छ जसलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा युएसबीमा कनेक्ट गरेर चाहिँ युज गर्न सक्छौँ जसले गर्दाखेरि हामीले घरमा बनाउने जुन होम भिडियोहरू हुन्छ होममा जुन भोइस ओभर गर्नुपर्ने हुन्छ या त्यो मात्रै भएन हामी यदि लाइभ जाँदैछौँ या लाइभ कुराहरू गर्नुपर्नेछ त्यस्तै हामीले स्काइपमा कुरा गर्नुपर्नेछ या कुनै पनि किसिमको कम्प्युटरको माध्यममा माइक राखेर गर्नुपर्नेछ भने यो माइकलाई चाहिँ मजाले हामी युज गरेर चलाउन सक्छौँ। यो दुई थियो आज हाम्रो चाहिँ M1000 मोडलको र PM700 मोडल माइक बोया माइक सम्बन्धी केही जानकारी। यी दुईवटा माइकको बारेमा चाहिँ फुल डिटेल चाहिँ मैले यो युट्युबको भिडियो डिस्क्रिप्सनमा मैले राखिदिएको छु जहाँ चाहिँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी बढी इन्फर्मेसन सँगसँगै यो प्रोडक्ट सम्बन्धी प्राइस र यो प्रोडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यी दुईवटा बोयाको माइकको अनबक्सिङ सँगसँगै आजको भिडियो यहीँ अन्त्य हुँदैछ र जानुभन्दा अगाडि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला किनभने यस्तै तपाईँलाई चाहिने ग्याजेट सम्बन्धी फर्दर भिडियो तपाईँबाट छुट्न सक्छ जसले गर्दाखेरि पहिलो नोटिफिकेसन अन गर्नुभयो भने पहिल्यै हेर्न सक्नुहुन्छ। र यी कुनै पनि प्रोडक्ट हाम्रो नेपालभरि जहाँ पनि हामी डेलिभरी गर्न सक्छौँ जसको लागि चाहिँ हाम्रो फेसबुक पेज हाम्रो इन्स्टाग्राम सँगसँगै हाम्रो फोन नम्बरमा कल गरेर तपाईँले विशेष जानकारी र मगाउने तरिका सम्बन्धी तपाईँले जानकारी लिन सक्नुहुन्छ। यति भन्दै आजलाई नमस्ते। Bye-bye.